नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरु सामु स्केप भेलोसिटी भन्ने टपिक लिएर आएको छु। यो टपिक क्लास 11 को लागि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। अब सर्वप्रथम हामी यसको डेफिनेसनबाटै स्टार्ट गर्छौं। आखिरमा एक्चुअली व्हाट इज स्केप भेलोसिटी भन्ने कुरा पहिला पढ्छौं। स्केप भेलोसिटी भने के त? तपाईहरुले वर्डबाट पनि अलिकति गेस गर्न सक्नुहुन्छ। यु क्यान गेस बाइ द वर्ड अल्सो। स्केप भनेको त्यहाँबाट निकाल्नु हैन, अथवा रिमुभ गर्नु हैन। अब स्केप भेलोसिटी भने के होला त? कस्तो खालको भेलोसिटीलाई हामीले स्केप भेलोसिटी भन्नु पर्ला त भन्ने प्रसंगमा पहिला म तपाईहरुलाई अलिकति यसको डेमोन्स्ट्रेसन गराउँछु। जस्तो कि अब हामीले सपोज मैले यहाँनेर एउटा अर्थ कन्सिडर गरे हैन। अब अर्थबाट जब मैले कुनै एउटा अब्जेक्टलाई माथि फ्याके, सपोज एउटा ढुङ्गालाई मैले यसरी माथि फ्याके भने यो के होला भन्दाखेरि तपाईको कुनै एउटा निश्चित हाइटसम्म जान्छ, फेरि त्यो ढुङ्गा रिटर्न भएर फर्किन्छ। तपाईले अझै बढी भेलोसिटीले फ्याक्नुभयो। मानौ यहाँनेर तपाईले केही भेलोसिटीले फ्याक्नु भएको थियो, अब चाहिँ भेलोसिटी बढाउनु भयो। अब भेलोसिटी बढाउँदाखेरि जान चाहिँ अलि माथि जाला, तर पनि अझ फर्केर आउला। तर एकदमै हाई भेलोसिटी का साथ यदि फ्याक्ने हो भने एउटा यस्तो कन्डिसन आउला कि त्यो बडीले तपाई जस्तो कि ग्रेभिटेशनल फिल्ड भन्छौं नि हामी, अर्थको ग्रेभिटेशनल फिल्ड, यो फिल्ड भन्दा नै बाहिर जाने अवस्था भयो भने त फेरि रिटर्न आउने कुरा भएन नि त। त्यसकारणले त्यो अब्जेक्ट अनि हामी के भएको भन्छौं भने द अब्जेक्ट गो टु द इन्फाइनाइट डिस्टेन्स भनेर भन्छौं त्यतिबेला है त। जस्तो कि कति भेलोसिटी अर्थबाट हामीले कुनै अब्जेक्टलाई कति भेलोसिटीले हिर्काउँदा त्यो अब्जेक्ट चाहिँ नि अर्थको ग्रेभिटेशनल पुल भन्दा बाहिर जान्छ, अथवा त्यो अब्जेक्ट चाहिँ यो अर्थको फेरि फर्केर ग्राउन्डमा आउँदैन भन्छौं है। अब यो अर्थको लागि मात्र हैन, अरु जुनसुकै पनि म्यासिभ बडीको लागि हामी यो कन्सेप्ट हुन्छ भनेर वी क्यान एज्युम है। त्यसकारणले अब पहिला अब डेफिनेसन तिरबाट जाउँ। हेर्नुस् है त, पहिला तपाईहरुले लेख्दाखेरि पनि पहिला अब हामीले अलिकति डेफिनेसन लेख्नु पर्छ। द स्केप भेलोसिटी इज डिफाइन्ड एज, कसरी हामी डिफाइन गर्न सक्छौं भने मिनिमम भेलोसिटी विथ व्हिच अ बडी टु बी प्रोजेक्टेड भर्टिकली अपवार्ड सो दैट इट स्केप्स फ्रम द ग्रेभिटेशनल फिल्ड अफ द अर्थ। हेर्नुस् है त, मिनिमम अर्थबाट यहाँनेर हेर्नुस् त, अर्थबाट मिनिमम कति भेलोसिटीले कुनै अब्जेक्टलाई हामीले फ्याक्दा भर्टिकली अपवार्ड डाइरेक्सनतिर यदि हामीले फ्याक्यो भने मिनिमम हामीले कति भेलोसिटीले फ्याक्दाखेरि यसले चाहिँ नि ग्रेभिटेशनल फिल्डलाई पार गरेर जान्छ भन्ने कुरा। अब अर्को तरिकाले पनि भन्न सक्छौं, द भेलोसिटी व्हिच विल टेक अ बडी टु गो टु इन्फाइनाइट डिस्टेन्स। त्यो भेलोसिटी हो हामीले अब्जेक्टलाई कति भेलोसिटीले फ्याकेको, अर्थात अब्जेक्टको त्यो भेलोसिटी हो जो भेलोसिटीले त्यो अब्जेक्टलाई अर्थको सर्फेसबाट इन्फाइनाइट डिस्टेन्स पुर्याइदिन्छ। अब इन्फाइनाइट भनेको कहाँ गयो, फेरि त्यो फेरि फर्केर आएन नि त, कता गयो। त्यस सेन्समा चाहिँ हामीले इन्फाइनाइट डिस्टेन्स भन्ने कन्सेप्ट हो यहाँनिर। यसरी बुझ्नु होला है। अब तपाईहरुले आफ्नो तरिकाले पनि यसलाई अलिकति बुझ्नुहोस्। स्केप भेलोसिटी भनेको चाहिँ कुनै पनि अब्जेक्टलाई जब हामीले, मैले अघिको एक्जाम्पल पनि दिइरा थिए, जस्तै कुनै तपाईले एउटा इमेजिन गर्नुहोस् न, कुनै तपाईले एउटा ढुङ्गालाई माथि फ्याक्नु भयो, त्यो एकछिनपछि फर्केर आउँछ, अझै जोरले फ्याक्नुभयो, अघि जति भेलोसिटीले फ्याक्नु भएको थियो त्यो भन्दा अझै हाई भेलोसिटीले तपाईले जोरले माथि फ्याक्नुभयो भने माथि अलि त्यो भन्दा अघिको भन्दा माथि जाला, डिस्टेन्स अलि बढी कभर गर्ला, तर फेरि फर्केर रिटर्न ब्याक हुन्छ। तर यदि भेलोसिटी असाध्यै धेरै तपाईले एउटा हाई भेलोसिटी बढाउनु भयो भने एउटा यस्तो कन्डिसन आउला जसले गर्दा त्यो भेलोसिटीले यसको ग्रेभिटेशनल फिल्ड भन्दा नै बाहिर जाला। अब ग्रेभिटेशनल फिल्ड भन्दा नै बाहिर गइसके पछाडी त त्यसलाई फर्केर त्यो फर्केर आउने त चान्स भएन, किनभने फर्केर आउनको लागि त त्यसमा केही न केही फोर्स लाग्नुपर्छ, ग्रेभिटेशनल फोर्स लाग्नुपर्छ हैन। अब ग्रेभिटेशनल फोर्सै लागेन नि त, किनभने यो त ग्रेभिटेशनल तपाईको चाहिँ ग्रेभिटेशनल फिल्ड यहाँ मात्रै थियो, ग्रेभिटेशनल फिल्डलाई नै पार गरेर बाहिर गयो। त्यसकारणले हामी त्यो भेलोसिटीलाई भनेर भन्छौं हैन। मिनिमम अर्थको सर्फेसबाट, या तपाईहरु यसलाई अर्थको सर्फेस भन्नुस् या अरु कुनै प्लेनेटको सर्फेस भन्नुस्, एउटै हो, अरु कुनै म्यासिभ बडीको पनि एउटै हो। अर्थको सर्फेसबाट मिनिमम कति भेलोसिटीले कुनै अब्जेक्टलाई हामीले माथितिर फ्याक्दा त्यो अब्जेक्ट चाहिँ
इन्फाइनाइट डिस्टेन्समा जान्छ अथवा त्यो अब्जेक्ट फेरि फर्केर आउँदैन भने त्यसलाई चाहिँ हामीले इस्केप भेलोसिटी भन्छौँ। अब यसलाई अलिकति म्याथमेटिकल हामीले प्रुफ पनि गर्नुपर्छ। त्यसको लागि मैले यहाँनिर एउटा फिगर बनाउँछु। मैले एउटा के कन्सिडर गर्दैछु भने अलिकति फिगर नमिल्ला अलि स्फेरिकल अर्थ बनाउन खोजेको यहाँनिर। ओके ल हेर्नुहोस् है त। अब यसलाई तपाईहरु कन्सिडर गर्नु होला। यो स्फेरिकल बडी हो, एउटा अर्थ भनेर हामीले कन्सिडर गर्यौं। अहिले चाहिँ मैले चाहिँ अर्थ भनेरै मान्दै छु हैन। तपाईको अरु प्लानेटको लागि पनि हुन्छ। अब सपोज यो भनेको तपाईको सेन्टर अफ द अर्थ भनेर मान्नु भयो र तपाईले चाहिँ नि यो ए भन्या चाहिँ अब अन द सरफेस भनौं न, सरफेस अफ द अर्थ हो। ल हेर्नुस् है त, यो सरफेस अफ द अर्थमा छ हैन। अब हेर्नुस् तपाईले कुनै एउटा प्वाइन्ट कन्सिडर गर्नुभयो पी भन्ने प्वाइन्ट, अनि पी भन्ने प्वाइन्टमा एउटा प्वाइन्ट कन्सिडर गर्नुभयो। यो पी भन्ने प्वाइन्ट चाहिँ तपाईको यो अर्थको सेन्टरबाट एक्स डिस्टेन्स टाढा छ भनेर मान्नु भएको छ है त। अब पी बाट क्यू सम्म लग्दाखेरि त्यो अब्जेक्टलाई पी बाट क्यू मा लग्नलाई कति वर्क डन गर्नुपर्छ भन्ने हामी निकाल्छौं। सपोज पी बाट क्यू सम्मको डिस्टेन्स कति छ अरे dx छ, तर हामीले यसलाई लग्नुपर्ने त पी बाट क्यू हैन नि त, हामीले लग्नुपर्ने त इन्फिनिटीमा हो। एक्चुअली हामीले त्यो अब्जेक्टलाई अर्थको सरफेसबाट कहाँसम्म लग्नु पर्ने, इन्फिनिटी सम्म लग्नु पर्ने है। अब अर्थको सरफेस भने चाहिँ यहाँदेखि तपाईहरु भन्न सक्नुहुन्छ यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ आर होला हैन। अर्थको सेन्टरबाट अर्थको सरफेसको जुन प्वाइन्ट हामीले कन्सिडर गर्यौं त्यो प्वाइन्ट ए भन्ने कन्सिडर गर्यौं। सेन्टरबाट सरफेसको प्वाइन्ट सम्मको दूरी चाहिँ आर भयो, क्यापिटल आर भयो। र एउटा हामीले प्वाइन्ट कन्सिडर गर्यौं पी भन्ने प्वाइन्ट। पी भन्ने प्वाइन्ट चाहिँ अर्थको सेन्टरबाट एक्स डिस्टेन्स टाढा छ र यो पी बाट क्यू सम्मको डिस्टेन्स चाहिँ dx छ, बिकज दे आर भेरी क्लोज प्वाइन्ट भनेर हामी भन्छौं है। त्यसकारणले अब हामी यसमा लेख्छौं यसरी, लेट अस कन्सिडर हैन, मानौ लेट अस कन्सिडर अर्थ हैन, अर्थ अफ मास m एन्ड रेडियस r भनेर भन्नुस् है। जनरली अर्थको मासलाई हामी m र रेडियसलाई r ले रिप्रेजेन्ट गर्छौं हैन। अब हेर्नुस् अब यसपछि यो अब तपाईको ए भनेको प्वाइन्ट अर्थको सरफेसको हो, पी प्वाइन्ट भनेको यहाँबाट x डिस्टेन्स टाढा छ, पी र क्यू को बीचको डिस्टेन्स dx हो भन्ने कुरा त्यो तपाईहरु आफै पनि लेख्न सक्नुहुन्छ, त्यो धेरै ठूलो कुरा भएन। अब त्यसपछि लेट a body of mass small m हैन is on अर्थ सरफेस है, अर्थ सरफेस। तपाईको m मास भएको बडी तपाईले मानौ अर्थ सरफेसमा कन्सिडर गर्नुभयो। अब यसलाई चाहिँ तपाईले फ्याक्दै हुनुहुन्छ नि त हैन, यसलाई केही भेलोसिटीले फ्याक्दै हुनुहुन्छ। सपोज लेट तपाईले भन्नुस् लेट ve लेखे मैले है त, इस्केप भेलोसिटी भएको हुनाले लेट ve बी द इस्केप भेलोसिटी हैन, इस्केप भेलोसिटी हैन, अथवा मिनिमम भेलोसिटी। यो भनेको चाहिँ मिनिमम भेलोसिटी हैन, मिनिमम भेलोसिटी टु इस्केप फ्रम द अर्थ सरफेस हैन तपाईको, अथवा टु इस्केप द ग्रेभिटेशनल पुल भनेर भन्छौं हामी। इस्केप भेलोसिटी छ भने अब तपाईहरु यहाँनिर यसको काइनेटिक एनर्जी लेख्न सक्नुहुन्छ हैन। त्यो भनेको अर्थको सरफेसबाट कति भेलोसिटीले फ्याक्नु भएको के, यो v भनेको बेसिकली द अर्थको सरफेसबाट तपाईले कति भेलोसिटीले फ्याक्नु भएको छ त्यो कुरा हो है। अब यसको देन काइनेटिक एनर्जी भनेर भन्नुस् त, देन काइनेटिक एनर्जी अफ अब्जेक्ट हैन। काइनेटिक एनर्जीलाई मैले के लेख्न सक्छु, ke इज इक्वल टु 1/2 mv² हुन्छ नि हैन। अब m भनेको त्यो अब्जेक्टको मास अनि इस्केप भेलोसिटी m * v को स्क्वायर 1/2 mve को स्क्वायर भयो हैन। ओके अब मैले
सपोज अब कन्सिडर के गरे त भन्दाखेरि एक्चुअली हाम्रो टार्गेट के छ भने त्यो अब्जेक्टलाई m मास भएको अब्जेक्टलाई हामीले अर्थको सर्फेसबाट इन्फिनिटीसम्म पुगाउनु पर्ने छ। अर्थको सर्फेसमा भएको कुनै एउटा अब्जेक्टलाई इन्फिनिटीमा पुगाउनको लागि हामीले गर्नुपर्ने अथवा हामीले कति भेलोसिटीले फ्याक्नुपर्छ त्यो भेलोसिटीको एक्सप्रेसन निकाल्ने हो, हामीले VE को भ्यालु निकाल्ने हो हैन। त्यसको लागि अब हामी के एज्युम गर्छौं भने त्यो m मास भएको अब्जेक्टलाई मानौ पर्टिकुलरली अहिलेको लागि एकछिनलाई हामी मानौ त्यो पार्टिकल त्यो मास चाहिँ हाम्रो p भन्ने पोइन्टमा छ हैन। अब त्यो मासलाई p बाट q सम्म लग्नलाई कति वर्क डन गर्ने भनेर पहिला हामी यसको लागि निकाल्छौं। त्यसपछि अब हामीले त एक्चुअली त अब्जेक्ट त a बाट इन्फिनिटी सम्म गएको हो नि त, त्यसलाई हामी अनि त्यसपछि इन्टिग्रेसन गर्दिन्छौं है। त्यसकारणले अब हामी यसलाई यसरी अगाडि बढ्छौं। ओके ल अब त्यसपछि सपोज एट एन इन्स्टेन्ट भनौं है त, सपोज तपाईले मान्नुहोस् हैन, सपोज एट एनी इन्स्टेन्ट हैन, सपोज एट एनी इन्स्टेन्ट द बडी अथवा अब्जेक्ट तपाईले जे लेख्नु भएको छ अब्जेक्टै लेखे पनि ठीक छ, द अब्जेक्ट इज एट पोइन्ट p हैन। देन अब p नेर तपाईले मान्नु भएको छ भने देन अब यिनीहरुको बीचमा त ग्रेभिटेशनल फोर्स लागिराखेको हुन्छ नि त हैन। द ग्रेभिटेशनल फोर्स भन्नुस् है त, द ग्रेभिटेशनल फोर्स बिट्विन कसको बीचमा त, बिट्विन अर्थ एन्ड अब्जेक्ट अफ मास m है त, अफ मास m इज तपाईले कति भन्न सक्नुहुन्छ त, F इज इक्वल टु g। अब तपाईको चाहिँ हेर्नुस् त यो अर्थको र अहिले तपाईले सपोज यो पोइन्ट त यहाँनेर मान्नु भएको छ नि त, यो p भन्ने पोइन्टमा m मास छ भनेर मान्नु भयो भने तपाईको फर्मुला के हुन्छ त, gm1 m2 हुन्छ। अब m1 भनेको तपाईले अर्थको मास भन्नुस्, यहाँनेरको p भन्ने पोइन्टमा तपाईले कति राख्नु भएको छ मास, अहिले m राख्नु भएको छ। त्यसकारणले र यिनीहरुको बीचको डिस्टेन्स कति छ त, सेन्टरबाट त्यहाँसम्मको डिस्टेन्स x छ हैन। त्यसकारणले तपाईले के लेख्न सक्नुहुन्छ, gmm अपन मा x स्क्वायर भनेर लेख्न सक्नुहुन्छ हैन। ओके अब त्यसपछि हामी के भन्न सक्छौं भने अब स्मल अमाउन्ट अफ वर्क डन भन्नुस् हैन। त्यो पोइन्टलाई मैले अघि पनि तपाईलाई भने नि, तपाईको चाहिँ हामीले अब त्यो मासलाई p बाट q सम्म लग्न कति वर्क डन गर्यौं भन्ने निकालौं र त्यसपछि हामी टोटल निकाल्छौं हैन। अब स्मल अमाउन्ट अफ वर्क डन हैन टु मुभ अ बडी, टु मुभ अ अब्जेक्टै लेखेका छौं हैन हामीले, टु मुभ एन अब्जेक्ट फ्रम p टु q भन्नुस् है त, फ्रम p टु q इज p बाट q सम्म लग्नलाई कति वर्क डन गर्नु पर्यो, स्मल गर्नु पर्यो, किनभने तपाईको यो डिस्टेन्स धेरै नै सानो छ नि त, p बाट q सम्मको डिस्टेन्स कति छ, dx छ। कुनै अब्जेक्टलाई थोरै डिस्प्लेसमेन्ट मात्रै गराउनु पर्यो भने त वर्क डन पनि स्मल गर्नुपर्छ। त्यसकारणले dw भनेर लेखे मैले। dw भनेको के हुन्छ त, f इन्टु dx हुन्छ, फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ हैन। अब हामी के भन्न सक्छौं त, dw इज इक्वल टु f भनेको कति छ, gmm/x स्क्वायर इन्टु dx भनेर हुने भयो, किनभने फोर्स त अघि एकछिन अगाडि हामीले लेख्यौं नि त हैन। हेर्नुस् त एकछिन अगाडि हामीले फोर्स लेखिराखेका छौं gmm/x स्क्वायर हुन्छ भनेर। अब हाम्रो यो चाहिँ यति वर्क डन भनेर आयो। हामीले एक्चुअली यो वर्क डन ग्रेभिटीको अपोजिटमा भएको है, द वर्क इज डन यहाँ ब्र्याकेटमा लेखिदिन्छु मैले, दिस वर्क इज डन एग्नेस्ट तपाईको चाहिँ ग्रेभिटी अफ अर्थ भनौं न, एग्नेस्ट ग्रेभिटी अफ अर्थ, किनभने अर्थले त आफूतिर तानिराखेको हुन्छ नि, तर हामीले यसलाई चाहिँ तपाईको चाहिँ हेर्नुस् त यहाँनेर अर्थ त यहाँ छ नि त हैन। यो त अब्जेक्टलाई त तलतिर तान्ने कोसिस गर्छ अर्थले, तर अर्थको ग्रेभिटी तल लागिरहेछ, हामीले यसको ग्रेभिटीको एग्नेस्टमा उल्टो डाइरेक्सनतिर फ्याकिराखेका छौं। त्यसकारणले dw इज इक्वल टु यति हुने भयो हैन। तर
अब एक्चुअली मैले अघि पनि तपाईँलाई डिस्कसन गरेको थिएँ, हाम्रो टार्गेट त यो अब्जेक्टलाई पीबाट क्यू लग्ने होइन नि त, यो अब्जेक्टलाई अर्थको सर्फेसबाट इन्फिनिटीमा पुगाउने हो। हेर्नुहोस्, हो कि होइन? त्यस कारणले अर्थको सर्फेसबाट अब हामीले इन्फिनिटीमा पुगाउनको लागि त कति वर्क डन गर्नुपर्छ भन्ने हेर्दाखेरि ल यसलाई मैले यसरी भन्छु, टोटल एमाउन्ट अफ वर्क डन, यसरी भनौँ, टोटल एमाउन्ट अफ वर्क डन, हेर्नुहोस् है त, टोटल एमाउन्ट अफ वर्क डन, कति वर्क डन गर्नुपर्ने, टोटल एमाउन्ट अफ वर्क डन इन टेकिङ अब्जेक्ट, होइन, इन टेकिङ अब्जेक्ट फ्रम अर्थ सर्फेस, इन टेकिङ अब्जेक्ट फ्रम अर्थ सर्फेस टु इन्फिनिटी इज, हेर्नुहोस् है त, अर्थको सर्फेसबाट इन्फिनिटीमा पुगाउनको लागि कति वर्क डन गर्नु पर्ला भने पछाडि त तपाईँको यसको अर्थ तपाईँले चाहिने जुन डिडब्लु छ, तपाईँको डिडब्लु भन्ने जुन छ त्यसलाई इन्टिग्रेसन गरिदिनु पर्यो, होइन? अब इन्टिग्रेसन कहाँबाट चाहिने गर्न खोज्नुभयो त तपाईँले भन्दा अर्थको सर्फेस भने पछाडि एक्स बराबर कति भयो, आर भयो, र इन्फिनिटी भनेपछि एक्स बराबर कति भयो त, इन्फिनिटी भयो। किनभने अर्थको सर्फेस भने हेर्नुहोस् त, यो अर्थको सर्फेस भने त यहाँदेखिको डिस्टेन्सको आधारमा भन्ने हो भने त यो आर भयो नि त, अर्थको सर्फेस भने आर डिस्टेन्स टाढा, अनि इन्फिनिटी भने त तपाईँको इन्फिनिटी नै भइहाल्यो, होइन? अब ल आर टु इन्फिनिटी, अब हेर्नुहोस् है त, यतापट्टिको पनि हामीले इन्टिग्रेसन गर्दाखेरि आर टु इन्फिनिटी, अनि त्यस पछाडि के भयो त, जिएमएम बाई एक्स स्क्वायर इन्टु डिएक्स भनेर, होइन? अघि हामीले डिडब्लु निकालेकै छौँ नि त, त्यसैमा हामीले के गरिदियौँ त, इन्टिग्रेसन गऱ्यौँ। इन्टिग्रेसन भनेपछि टोटल आयो। अब यसले के गरिदिँदैछ भने तपाईँलाई त्यो अब्जेक्टलाई सर्फेसबाट इन्फिनिटीमा पुगाउन यो वर्क डन हो। मैले यसलाई सपोज सिधै टोटल वर्क डन भनेर लेखिदिएँ, होइन? अब यसमा धेरै डिटेल परेन, डब्लु इज इक्वल टु, अब यसलाई इन्टिग्रेसन गर्नुहोस् त, तपाईँको जिएमएम भनेको चाहिँ बाहिरपट्टि आउला कन्सटेन्ट, अनि त्यस पछाडि भित्र बाँकी के रह्यो त, एक्स टु दि पावरमा 2 छ तल, माथि जाँदाखेरि एक्स टु दि पावर -2 डिएक्स, तपाईँको लिमिट चाहिँ कति छ त, आर टु इन्फिनिटीसम्म छ। अब हेर्नुहोस् है त, अब हामीले यसको इन्टिग्रेसन गर्दाखेरि डब्लु इज इक्वल टु जिएमएम एक्स टु दि पावर -2 + 1 अपनमा -2 + 1, अनि हाम्रो चाहिँ नि लिमिट कहाँ छ त, आर टु इन्फिनिटीसम्म छ, होइन? किनभने हेर्नुहोस् त, तपाईँलाई थाहा छ इन्टिग्रेसनको फर्मुला, एक्स टु दि पावर -2 भन्नाले एक्स टु दि पावर -2 + 1 अपनमा -2 + 1 हुन्छ। अब यसबाट -2 + 1 भनेको -1, यो माइनस यतापट्टि जाला, -जिएमएम, अनि एक्स टु दि पावर -2 + 1 भने त यो तपाईँको यहाँ 1/x हो, लिमिट तपाईँको के हुने भयो त, यहाँ आर टु इन्फिनिटी, इन्टिग्रेसन खोलिसकेपछिका लिमिट हुन् है, यसलाई लोअर लिमिट भन्छन्, यसलाई अप्पर लिमिट भन्छन्। अब हेर्नुहोस्, डब्लु इज इक्वल टु, अब -जिएमएम, पहिला अप्पर लिमिट राख्नुहोस् त, एक्सको ठाउँमा इन्फिनिटी 1/∞, माइनस लोअर लिमिट राख्नुहोस् 1/r भयो। अब हेर्नुहोस्, डब्लु इज इक्वल टु 1/∞ भने त 0 भयो, होइन? अब यहाँ हेर्नु, यो माइनस माइनस प्लस हुने भयो, जिएमएम अपनमा आर हुने भयो, होइन? ओके, अब चाहिँ हामी यो वर्क डन हामीले निकालिसक्यौँ भने यो वर्क डन कसको आधारमा गरेको हो त, यो उसलाई जो वर्क डन छ, दिस वर्क डन मस्ट बी इक्वल विथ द काइनेटिक इनर्जी अफ द अब्जेक्ट, होइन? तपाईँको चाहिने यो वर्क डन चाहिँ काइनेटिक इनर्जी अफ द अब्जेक्टसँग इक्वल हुन्छ, होइन? दिस वर्क डन मस्ट बी इक्वल टु, दिस वर्क डन तपाईँको चाहिने मस्ट बी इक्वल टु काइनेटिक इनर्जी अफ अब्जेक्ट, काइनेटिक इनर्जी अफ अब्जेक्ट, अब्जेक्टको काइनेटिक इनर्जीसँग बराबर हुन्छ यो। किनभने त्यो अब्जेक्टलाई हामीले माथितिर हामीले प्रोजेक्ट गऱ्यौँ भने त्यसले पाउने इनर्जी भने काइनेटिक इनर्जी हो, होइन? र अब उसलाई चाहिने हामीले अब यहाँ हेरिसक्यौँ, त्यो अब्जेक्टलाई अर्थको सर्फेसबाट इन्फिनिटीसम्म पुगाउन गर्नुपर्ने वर्क डन अघि निकाल्यौँ, जिएमएम ओपनमा आर हुन्छ भनेर। त्यो वर्क डन कसले गर्नु पर्यो त भन्दा काइनेटिक इनर्जी अफ द अब्जेक्टले, किनभने अब अब्जेक्टसँग इनर्जी भएको इनर्जी त के मात्रै छ त, काइनेटिक इनर्जी मात्रै छ।
त्यो काइनेटिक इनर्जी द्याट काइनेटिक इनर्जी प्रोभाइड्स तपाईको चाहिने द्याट वर्क डन हैन। त्यसकारणले अब मैले यहाँनिर के गरेँ त केई इज इक्वल टु डब्लु मैले सुरुमा नै तपाईहरुलाई लेखेको थिएँ केई भनेको 1/2 mve को स्क्वायर इज इक्वल टु वर्क डन भने एकछिन अगाडि आएको छ हेर्नुस् त gmm अपनमा r छ त्यो एक्सप्रेसनलाई मैले यहाँ लेख्दै छु है त gmm/r छ। अब यो स्मल m र स्मल m लाई काटिदिनुस् अनि तपाईको के आउला त ve को स्क्वायर बराबर यो 2 उतापट्टि जाला 2gm अपनमा r होला। अनि यहाँबाट तपाईले भन्न सक्नुहुन्छ ve इज इक्वल टु यो स्क्वायरलाई मैले हटाएर यतापट्टि स्क्वायर रुट लेख्न सक्छु 2gm अपनमा r हुन्छ। अब मैले अलिकति यसलाई म्याथमेटिकली अलि केही फर्महरु चेन्ज गर्न चाहे मैले यसलाई चाहिँ 2gm/r स्क्वायर गरेर यहाँ r पनि लेख्न सक्छु होला हैन पक्कै पनि सक्छु किनभने तपाईको चाहिने यहाँ r छ तल पनि एउटा r ले मल्टिप्लाई गर्ने माथि पनि मल्टिप्लाई गर्ने तलपट्टि 2gm अपनमा r स्क्वायर होला यहाँ r बाँकी रहला हैन। अनि त्यसपछि अब यतिलाई तपाईले के पनि भन्न पाउनुहुन्छ त हेर्नुस् त 2 यो gm/r स्क्वायर हुने त स्मल g हो नि एक्सिलरेसन ड्यू टु ग्रेभिटी हो यति आयो। यसलाई चाहिँ हामी रिक्वायर्ड एक्सप्रेसन भनेर भन्छ है which is required expression for the escape velocity है required expression for escape velocity हैन। अब हामीले अर्थ को लागि या अरु कुनै प्लानेट जसको लागि भयो भने जसमा यहाँ मैले यहाँ g बराबर के लेखेको हो तपाईले बुझिहाल्नु भयो होला यो g इज इक्वल टु तपाईको यो वाला हो g इक्वल टु तपाईले यो gm अपनमा r स्क्वायर भनेर जुन लेख्नु भएको छ त्यो भनेको स्मल g को भ्यालु हो gm/r स्क्वायर भनेर। सो दिस इज द रिक्वायर्ड एक्सप्रेसन। अब कति हुन्छ त यसको भ्यालु कति हुन्छ भनेर हेर्नु पर्यो भने सपोज मानौ फर अर्थ को लागि हेरौं फर अर्थ हैन तपाईको चाहिँ r इक्वल टु कति हुन्छ त जनरली 6400 किलोमिटर हुन्छ हैन। र अब एक्सिलरेसन ड्यू टु ग्रेभिटी लाई तपाईले अब अन द अर्थ सरफेस भनेपछि 9.8 मिटर पर सेकेन्ड स्क्वायर लेख्न सक्नुहुन्छ। त्यसो भएपछि देयरफोर तपाईको स्केप भेलोसिटी भनेको √2 इन्टु g भन्नाले 9.8 r भनेको अब 6400 किलोमिटर छ यसलाई मैले मिटरमा लगे 10 टु द पावर 3 हुन्छ मिटरमा र यसको भ्यालु तपाईले क्याल्कुलेट गर्नुभयो भने यसको भ्यालु आउँछ 11.2 किलोमिटर पर सेकेन्ड। भन्नुको अर्थ यसले के इम्प्लाई गर्यो भने यदि कुनै अब्जेक्टलाई हामीले 11.2 को स्पिडले माथितिर फ्याक्यौं भने माथितिर अपवार्ड डाइरेक्सनतिर प्रोजेक्ट गर्यौं भने त्यो अब्जेक्ट स्केप भएर जान्छ त्यो अब्जेक्ट फेरि फर्केर आउँदैन दैट अब्जेक्ट गो टु इन्फाइनाइट डिस्टेन्स भनेर भन्छ। ओके सो यो भिडियोमा मैले तपाईहरुसँग स्केप भेलोसिटी को बारेमा डिस्कसन गरे। सो थ्यांक यू भेरी मच। तपाईहरुलाई मन पर्यो होला भन्ने आशा राख्छु। तर 11 क्लासको एक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ तपाईले रिपिट गर्नु होला यसलाई दोहोर्याएर हेर्नु होला। केही पनि प्रब्लम भएमा कमेन्ट बक्समा लेख्नु होला। थ्यांक यू भेरी मच।